नमस्कार आदरणीय दर्शबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा हामी नेपालको निजामती कर्मचारी सङ्गठनभित्र हुन गइरहेको आधिकारिक ट्रेड युनियनको निर्वाचनका सन्दर्भमा कुराकानी गर्नेछौँ नेपालको निजामती कर्मचारीको इतिहासमा त्यसभित्र ट्रेड युनियन अधिकारको खोजी गरेको इतिहास पनि निकै लामो छ दुई हजार नौ सालमै यसको अधिकारको खोजी गरेर एउटा संस्था स्थापना त गरिएको थियो तर तत्कालीन समय र परिस्थिति व्यवस्थाका कारण त्यो निरन्तर भने हुन सकेन तर दुई हजार छयालिस सालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भएपछि दुई हजार दुई हजार सत्तालिस सालमा निजामती कर्मचारी सङ्गठनले एउटा आकार र स्वरूप ग्रहण गर्यो त्यसपछि भने यति बेला नेपालको निजामती प्रशासनमा ब, ब बर्गेलती सङ्गठनहरू छन् अझै यसलाई भन्ने हो भने दलका सङ्गठन पछि नै निजा निजामती कर्मचारीका सङ्गठनहरू निर्माण गरिएका छन् यसका थुप्रै आलोचनाहरू पनि भएको छ कर्मचारी सङ्गठनभित्र रहेर ती सङ्गठनहरूले जनताको सेवा गर्नुपर्ने सङ्गठन र कर्मचारीहरूले त्योभन्दा फरक अरू ढङ्गले काम गरे कि भन्ने खालका टिप्पणीहरू पनि भएका छन् र यही सेरोफेरोमा सरकारले यति बेला भने एउटा आधिकारिक ट्रेड युनियन गठन गर्ने भनेर निर्वाचनको तयारी गरेको छ र यो गर्नका लागि पनि पटक पटक मितिहरू सरेका छन् र पछिल्लो पटक वैशाख दस गते निर्वाचन गर्ने गरेर सरकारले मिति तोकेको छ यद्यपि यसमा पनि एकमत हुन सकेको अहिलेको अवस्था छैन त यिनै सन्दर्भमा कुराकानी गर्नका लागि मैले आज निजामती कर्मचारी सङ्गठनमा ठुलो हिस्सा ओगट्ने दुईवटा सङ्गठनका अध्यक्षहरूलाई निम्ति आएको छु मसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष पुण्य ढकाल ढकाल कार्यक्रममा स्वागत छ यसै गरी हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियन सङ्घका अध्यक्ष सुबोध देव भट्टा पनि कार्यक्रममा स्वागत धन्यवाद म पुण्य ढकालबाट सुरु गर्न चाहन्छु तयारी कस्तो छ तपाईँहरूको आ, यो आधिकारिक ट्रेडको निर्वाचनको सन्दर्भमा हाम्रो सङ्गठनले विगतदेखि नै माग गर्दै आइरहेको यो महत्त्वपूर्ण कार्य हो भन्ने हामीलाई लाग्छ र यसलाई अहिले सरकारले सम्बोधन गरेका छ तसर्थ हामी अहिले देशव्यापी रूपमै यसको प्रचार प्रसार र हामीले यो आधिकारिक ट्रेडको निर्वाचनलाई गर्नुपर्ने सम्पूर्ण तयारी अठाइसै गतेका लागि हामीले पुरा गरिसकेका स्थिति थियो यद्यपि प्रमुख निर्वाचन अधिकृतले यो दस बाह्र दिन अगाडि राजिनामा दिएपछि फेरि केही समस्याहरू आए र त्यसमा थप सरकारले निर्णय गरेर अब त्रिहत्तर साल बैशाख दस गतेलाई निर्वाचनको घोषणा गरिराखेको छ र हाम्रो सङ्गठन अहिले सम्पूर्ण रूपमा एक खालको तयारीमै थियो अब केही समय फेरि थपिएको छ यद्यपि थपिएको कुराले राम्रो स्थिति ल्याउनुपर्छ भन्नेमा हाम्रो सङ्गठन अगाडि बढिरहेको छ र यो निर्वाचनलाई हामी आ, यो देशको समृद्धि खोज्नको लागि निजामती प्रशासनलाई राम्रो बनाउनको लागि र अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने र विश्व इतिहास रचना गर्ने सहितको यो आधिकारिक ट्रेड्युनको निर्वाचन भएको हुनाले हामी पूर्ण रूपमा तयारी छौँ र यस मार्फत नेपालको निजामती प्रशासनको ट्रेड्युनियनलाई व्यवस्थित गर्ने अब धेरै छन् भनेर पनि अलिअलि बाहिर चर्चा आएको छ त्यसको व्यवस्थापनको कुराकानी हामीले खोजेको हो र निजामती प्रशासनलाई राम्रो बनाउने अभियान भएको हुनाले यो अभियानमा हाम्रो पूर्ण तयारी छ तपाईँहरूको सङ्गठनको तयारी चाहिँ कस्तो छ हाम्रो सङ्गठनको पनि तयारी चाहिँ पूर्ण रूपमा भएको छ यहाँ प्रश्न कहाँ उठ्छ भने सरकारले आधिकारी ट्रेडुको चुनावको घोषणा गर्यो तर सरकारले तत्कालीन रूपमा जुन रा, राजीव गौतमलाई प्रमुख डिमा अधिकृत बनायो उहाँको कार्य क्षमताको प्रश्नले गर्दा निजामती क्षेत्रको खुट्टी आदिकाई टेड चुनाव सम्बन्धी के अन्यहरू देखा परे यद्यपि सरकारले हालसालै नयाँ नयाँ तिथि र नयाँ प्रमुख निर्वाचन आयुक्तको घोषणा गरेको हुनाले चाहिँ हामीले यो संशोध यो कुराहरूमा चाहिँ हामीले के प्राप्त गरेको छ भने ट्रेड्युनको प्र्याक्टिसहरू चाहिँ अब यो मुलुकमा हुन लागेको छ र यसले चाहिँ ट्रेड्युनलाई मर्यादित र पेसागत रूपमा कर्म अगाडि बढाउनको लागि सरकार चाहिँ गम्भीर भएको चाहिँ हामीले महसुस गरेको छौँ र निजामती क्षेत्र क्षेत्रको कुराकानी गर्ने हो भने संसारभरिमा निजामती कर्मचारीहरूको आधिक ट्रेडको चुनाव भएको यो बिरेल पाइन्छ र योलाई हामीले मात्रै हेरेको छैनौँ संसार विश्वभरिका सम्पूर्ण ट्रेड युनियन्सहरूले चाहिँ यसलाई एकदम सूचम दृष्टिकोणले हेरिरहेको छ यहाँको चाहिँ इलेक्सनको प्रक्रिया के हुन्छ यो इलेक्सन प्रक्रियामा चाहिँ यहाँको ट्रिब्युनलले भाग लिन्छ लिँदैनन् र भाग लिइसकेपछि विश्वव्यापी रूपमा प्रभाव पर्छ निजामती क्षेत्रमा पनि यसको कुरा गर्छ अघि नै कुरा फेरि आयो भने चाहिँ निजामती क्षेत्रमा भगती ट्रिब्युन छ भन्ने कुराको कुनै दुविधा छैन यसलाई व्यवस्थित गर्नको लागि यसलाई मर्यादित गर्नको लागि एउटा सिस्टममा परिरहे पनि एउटा ढाल्नको लागि चाहिँ निजामती क्षेत्रमा आधिकारिक ट्रेड्युनको चुनाव अपारि विषय हो र यही विषयको सन्दर्भमा हामी नेपाली जब कम्युनिस्ट युनियन सङ्घले करिब करिब अठाइस गतेकै चुनावको तयारीको लागि हामी देश रूपभरि रूपमा पत्र जिल्ला कार्य समिति र बियालिसवटा बिहे बिया कार्य समिति हाम्रो क्रियाशील परिचालन छ र यो परिचालन हामीले अन्तिम टुङ्गोसम्म हामी पुगाएको छौँ र देशव्यापी रूपमा हाम्रा सम्पूर्ण कार्यकर्ताहरू यो निर्वाचनलाई सफल गर्नलाई क्रियाशील भएको छ नेपालका करिब एक लाखको हाराहारीको निजामती कर्मचारी मध्ये कति मतदाता छन् तपाईँहरूको यो अहिलेको ट्रेडिङमा अहिलेको मतदाताको अन्तिम नावलीसम्म हेर्दा त्यसमा था केही था थप थपघट होला तर पचास हजार पाँच सयको हाराहारीमा भएको छन् यसमा चाहिँ स्वास्थ्य सेवा एन संसदका कर्मचारीहरू चाहिँ यसमा भोट हाल्न पाउँदैनन् र अधिकृत स्तरसम्मका कारणले प्रमुख बाहेक

नेपाल निजामती कर्मचारी सङ्गठन निजामती प्रशासनलाई राम्रो बनाउने र एउटा समृद्धि खोज्ने अभियानमा विगतदेखि नै कार्यरत रहेको छ हामी सत्ताइस वर्ष अब प्रवेश गर्दैछौँ आउँदो वैशाख सात गते र यो अवधिमा हाम्रो सङ्गठनले खेलेको भूमिकाहरू अविस्मरणीय छन् ऐतिहासिक पनि छन् र संसारलाई निजामती प्रशासनमा एज ए ट्रेडको रूपमा जुन खालको भूमिकाहरू हामी निर्वाह गरिराखेका छौँ त्यो चाहिँ गर्व गर्न लायक प्रश्न के कार्यहरू पनि भइराखेका छन् तसर्थ निजामती प्रशासनको समृद्धि खोज्ने कुराकानी हो यो आधिकारिक ट्रेनको निर्वाचन मार्फत अरूले के के कुराकानी गर्छन् त्यो अरूको विषय भयो तर हाम्रो सङ्गठनको कुरा चाहिँ के हो भन्दाखेरि निजामती प्रशासनलाई पनि एउटा राम्रो र सकारात्मक बनाउने दिशातर्फ अगाडि बढ्ने र नेपाली जनताहरूले खोजेको सेवा प्रदान गर्ने कुराहरू पारदर्शिता ल्याउने कुराहरू निष्पक्ष सम्पादन गर्ने कामहरूको सन्दर्भमा पनि यो आधिकारिक ट्रेडको निर्वाचन मार्फत हुनेछ भन्ने हामीलाई विश्वास छ र ट्रेड युनियनहरू मार्फत पनि यसलाई धेरै ट्रेड भयो भने बाहिर जुन सार्वजनिक भइरहेको छ यसको व्यवस्थापन पनि हामीले खोज्या हो यसलाई राम्रो बनाउनको लागि हाम्रो सदस्यता छ निर्वाचन जुनसुकै समयमा भए पनि गर्नका लागि नेपाली जनमती कर्मचारी सङ्गठन विगतदेखि नै लागिरहेको छ अहिले पनि यसमा हामी कुनै कन्ज्युसी र काहीँ कमी कमजोरी हुन दिनेतर्फ हाम्रो ध्यान गएको छैन हामी सम्पूर्ण रूपमा निजामती प्रशासनलाई राम्रो बनाउनको लागि र ट्रेड्युनियललाई पनि व्यवस्थित बनाउने हो यो भइरहँदा अरू ट्रेड्युनियलहरूको विषयमा के गर्नुहुन्छ उहाँले बुझ्ने कुरा हो उहाँहरूले कसरी अगाडि बढ्ने कुराहरू उहाँहरूले जान्ने कुरा हो तर हामी चाहिँ ट्रेड्युनियललाई व्यवस्थित गरौँ पनि भन्ने हो शुभजी जस्तो ट्रेड युनियनको निर्वाचन हुँदै गर्दाखेरि तपाईँहरूमाथि सबैको ध्यान केन्द्रित छ त्यसमा पनि तपाईँहरू भनेको जनताको करबाट पालिएका व्यक्तिहरू होइन नेपालको निजामती कर्मचारी भनेको त्यही हो त्यो हिसाबले हेर्ने हो भने आम मानिसले के खोजिरहेका छन् भने तपाईँहरूको ट्रेड युनियनले तपाईँहरूको आफ्नो हक हक अधिकार पनि खोजोस् सँगसँगै आम नेपालीको सेवा प्राप्त गर्ने जुन अधिकार छ छिटो छरितो र सुलभ ढङ्गले त्यो कुरा पनि त्यसलाई सहजीकरण गर्ने काम पनि ट्रेड युनियन मार्फत होस् भन्ने अपेक्षा छ त्यो त्यो खालको अपेक्षामा तपाईँहरू खबर उत्राउनुहुन्छ एकदम तपाईँले भनेको जुन जायज क्वेसन हो यहाँ के छ भनेपछि मान्छेलाई कहिलेकाहीँ उच्चतहको ब्युरोग्रेसी र राजनीतिक व्यक्तिहरूलाई पनि आधिकारिक ट्रेड चुनाव गरायो भने हाम्रा केही निर्दिष्ट अधिकारहरू खुसिन्छन् भन्ने उहाँलाई आशंका र डर पनि छ आधिकारिक ट्रेड भनेको कस्तो किसिमको हो एउटा के असाध्यै राम्रो किसिमको प्रक्रिया हो कुनै पनि न्यू पब्लिक म्यानेजमेन्टमा आधिकारिक ट्रेड भनेको ग्रिभासन्स ह्यान्डलिङको एउटा राम्रो पक्षको हुन्छ एउटा टुलको रूपमा यसलाई प्रयोग गरिन्छ जहाँसम्म राजनीतिक र भित्रको जुन ग्याप देखिएको छ निर्णय गर्ने क्रममा कर, राजनीतिले असाध्य रूपमा ब्युरोक्रेसीलाई अप्ठ्यारो पार्ने ब्युरुक्रेसीले आफ्नो निर्णय नहुन सक्ने अब के हुन्छ भने जब आज केही चुनाव हुन्छ त्यो ग्यापलाई यसलाई फुलफुल गर्छ राजनीति र भित्रको ग्यापलाई असाध्यै सुमुद्र मैत्री सम्बन्ध बनाउनको लागि पनि यो टेडहरू क्रियाशील हुन्छन् हेर्नुहोस् कसरी क्रियाशील हुन्छन् भन्दा निर्णय प्रक्रियाहरूमा निर्णय प्रक्रियाहरूमा हामीले जनताका अघि तपाईँले भन्नुभयो जनताका सुविधा प्राप्त गर्ने कुराहरूमा चाहिँ निर्णय प्रक्रियाहरूमा पनि ट्रिब्युनलहरूको आधिकारिक ट्रिब्युनको मार्फतबाट नीति निर्माण गर्ने कुराहरूमा हाम्रो त्यहाँ चाहिँ के हुन्छ दायित्व हुन्छ र भूमिका पनि हुन्छ त्यो नीति निर्माण गर्ने कुरामा हाम्रो भूमिका भएको कारणले गर्दा के हुन्छ हामी जनताबाट करबाट तलब खाएको हिसाबले हामीले जनताको सेवाको लागि हुने विभिन्न किसिमको कानुन जटिलताहरू प्रक्रियाहरूमा हामी सहज सहजीकरणको भूमिका निर्वाह गरेर हामी यो ग्यापलाई पूर्ति गर्छौँ र जनसङ्ख्यामा किराशील हुन्छ तर आजको दिनसम्म हेर्ने हो भने चाहिँ यी विभिन्न खालका सङ्गठनहरू जुन खुलेका छन् निजामती कर्मचारी सङ्गठनभित्र अघि नै पनि यहाँहरूले भन्नुभयो दुनियाँमा यो एउटा नौलो अभ्यास नेपालले गरिरहेछ कि ट्रेड युनियन अधिकार कर्मचारी सङ्गठनभित्र दिएको कुरा यो आफैमा एउटा नौलो विषय हो त्यसमा पनि आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्न गइरहनु भएको छ त्यो आफैमा अर्को नौलो विषय हो यसमा हेर्ने हो भने अहिले हरेक दलै पछि गठन भएका सङ्गठनहरूले जनताको सेवा र सुविधालाई छिटो छरिटो बनाउने भन्दा आफू केन्द्रित आफ्नो स्वार्थ केन्द्रित आफ्नो हित केन्द्रित र चाहिने भन्दा अलि बढी नचाहिने खालको आफ्नो स्वार्थहरूमा चाहिँ केन्द्रित भए भन्ने आक्षेपहरू पनि लागेको छ तपाईँले भनेको कुरा सही हो यो चाहिँ के छ भने आधिकारिक ट्रिड्युल भनेको यस्ता विकृतिहरू ट्रिड भएका यस्ता विकृतिहरूलाई अन्त गर्नको लागि नै आधिकारिक ट्रेडको चुनाव गरिन्छ किनभने जब आधिकारिक ट्रेडको चुनाव हुन्छ भने कुनै पनि र राष्ट्रिय स्तरको ट्रेडरलाई चाहे दल दल चाहे त्यो दलै पिची होस् या दल दलभन्दा बाहिर होस् बगल्ती देखेका ट्रेडरहरू पनि साइजमा आउँछन् त्यो साइजमा आउनको लागि के छ भने आदिका ट्रेडको चुनाव हुनु जरुरी छ साइज मात्रै आउने होइन जब आदिका ट्रेडको चुनाव हुन्छ तिनीहरूलाई कलेक्टिभ बारिङ गर्ने राइट हुँदैन उनीहरूले गएर कुनै पनि सरकारसँग नेगोसिएसन गर्ने क्लक्टिभ गर्ने बाहिर अधिकार नभनाले यी सबै विकृतिको अन्त आदिका ट्रेन्डरको चुनावले पठाउँछ सुजी जस्तो आधिकारिक ट्रेड युनियन एउटा सामूहिक सौदाबाजीको माध्यमको रूपमा ट्रेड युनियन्सहरूलाई लिने गरिन्छ त्यसै मध्येको एउटा निजामती कर्मचारीभित्र पनि यो एउटा नयाँ अभ्यास सुरु गरिएको हो नेपालको सन्दर्भमा हेर्ने हो भने तपाईँको विचारमा अहिले जुन ढङ्गले तपाईँहरू निर्वाचनमा केन्द्रित भइरहनु भएको छ सँगसँगै तपाईँहरू अब ठुला दलसँग निकट हुनुहुन्छ काङ्ग्रेस एमालेसँग निकट भएका दलहरू तपाईँहरू निर्वाचनमा जानेमा भनेर तयार हुनुभएको छ बाँकी अरू राजनीतिक दलसँग निकट भएकाहरू चाहिँ चुनाव गर्न नदिने यो चाहिँ हाम्रो यति विपरीत हुन्छ भनेर तालाबन्दी पनि गरिरहेका छन् सम्भव छ यो बिचमा चुनाव सम्पन्न गर्न यो <coughs> आधिकारिक ट्रेडिङको निर्वाचन यति बेला सम्भव छ यो सबै ट्रेडहरूले आधिकारिक ट्रेडको निर्वाचन गराउनुपर्छ भन्नेमा सहमति गरेरै यो प्रक्रियाहरू थालमै गरिन्छ चारवटा सङ्गठनले त हिजो निर्वाचन कार्यालयमा गएर तालाबन्दी नै गरिसकेका छन् आफ्ना माग नै राखिसकेका छन् खास गरेर बिस प्रतिशतको थ्रेसोलको जुन प्रश्न छ त्यसमाथि गम्भीर आपत्ति जनाएका छन् कसरी सबैको समर्थन छ अब हिजो बेलुका पाँच बजे गएर तालाबन्दी गर्नुभएको कुराहरू हामीले बाहिर सुन्नमा चाहिँ आएको छ यदि तालाबन्दी गर्नुभएको हो भने अब पाँच बजे पछाडि त्यो निर्वाचन कार्यालयको सुरक्षा गर्नको लागि उहाँहरूले थप मद्दत गर्नुभएको हो कि भन्ने मलाई लाग्छ किनभने पाँच बजे पछाडि त अफिस बन्द हुन्छ त्यसपछि त्यो राम्रै काम गर्नुभयो भन्ने मैले बुझिरहेको छु यद्यपि यो अरू ट्रेडले जुन मागहरूको विषयहरू उठान गरिराख्नु भएको छ यसको विषयमा धेरै पटकहरू छलफल भएको छ आफूभित्र यो छलफलको क्रमहरू नखोज्ने तर अन्यत्रतिर गएर यसको समाधान खोज्ने कुराहरूले नै यो यो खालको समस्याहरू आउन सक्छ एउटा इस्युजहरू उठेपछि त्यो त्यो इस्युजहरूमा उहाँहरूले सहमति खोज्ने कुराकानी गर्दा ठिकै हो त्यसमा त्यत्रो आपत्ति मान्नुपर्ने पनि विषय छैन होला तर एउटा समस्याको समाधान गर्यो अनि त्यसको मसी सुत्न नपाउँदै फेरि अर्को अर्को दिन अर्को इस्युजहरू उठ्ने गरे त्यसोमा त तपाईँहरू अगाडि बढ्नुहुन्छ हामी हामी चुनावको लागि कुनै पनि हालतमा अगाडि बढ्छौँ र नेपालको निजामती प्रशासनलाई र यो ट्रेड युनियनलाई व्यवस्थित गराउने कुराको सन्दर्भ हामीसँग छ र हामीले यसलाई विगतदेखि नै उठाइराखेको स्थिति भएको हुनाले यो निर्वाचन कुनै पनि हालतमा गर्नुपर्छ भन्ने माग म तपाईँहरूकै यही इमेज च्यानल मार्फत पनि नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु अब हुन त यहाँभन्दा अगाडि नियुक्ति गरेको प्रमुखले राजीनामा दिएपछि यो खालको सङ्कट आएको हो नभए यो अठाइसै गते चुनाव हाम्रो अबका सात दिनमा सकिन्थ्यो होइन उहाँहरू पनि आउनुहुन्छ उहाँहरू आधिकारिक ट्रेडमा वास्तवमा निजामती सेवा एनको त्रिपन्न र यो नियावलीको एक सय सात कलाई दफा टेकेर उहाँहरू दर्तावाल संस्थाहरू हो र म के लाग्छ भने त्यो निजामती सेवा एनको दफा र एन टेक्दाखेरि उहाँले हेक्का के राख्नु भएन भने त्यही एनको को एउटा दफा टेकेर चाहिँ दर्ता दर्ताहरू मिल्ने त्यही एन एनको अर्को दफा चाहिँ उहाँहरूले अस्वीकार गर्ने भनेको कानुनी राज्यमा यसलाई के भन्न सकिन्छ र आफू आफू भएन भन्यो भने अब उहाँहरूलाई उहाँलाई समस्या कहाँ परेको छ उहाँलाई समस्या कहाँ परेको छ र अलिकति श्रम विभागले गल्ती कहाँ गरेर गर्यो भने दर्ता गर्ने प्रक्रियामा दर्ता गर्ने प्रक्रियामा श्रम विभागको असाध्यै नेग्लिजेन्सले गर्दा नै यो समस्या सृजित भएको त्यो बेलामा श्रम विभागले दर्ता गर्ने बेलामा त्यो जिल्ला कार्य समिति चाहिँ गठन गर्ने बेलामा त्यो जिल्लाभरिका कर्मचारीको बिस पर्सेन्ट पुगेको छ छ कि छैन भनेर हेरिदिएको भए त्यो पाँच हजारको सहजता पुग पाउने बेलामा चाहिँ शा, यो बेला हस्ताक्षर डक्कली हो कि सक्कली हो हेरिदिएको भए अथवा भनौँ यो यो सम्पूर्ण प्रक्रियाहरू गर्ने बेला पा आज निजामती कर्मचारी हो कि होइन यो सबै हेरिदिएको भए यो समस्याको अन्त हुन्थ्यो तर के छ हेरिदिनु भएन दर धर्ता गरिदिनु भयो अब के आयो समस्या अब उहाँहरूलाई समस्या पऱ्यो के समस्या के छ भने जम्मै द दर्ता गर्ने बेला विभिन्न प्रक्रियाबाट छल छाम गरेर दर्ता गर्नु हो अब दर्ता गरिसकेपछि टेरो कुराहरूमा चाहिँ अप्ठ्यारो परेको भी विषय उहाँलाई के छ भने अब यो राष्ट्रिय स्तरको टेरोरी एउटा खोलेर अध्यक्ष र महासचिव जस्तो पद भइसकेपछि फेरि आ आफ्नो अस्तित्व कहाँ जाने त भने अस्तित्वको समस्या भएर उहाँले भएको हो तर वास्तवमा चाहिँ उहाँ मलाई के के लाग्छ भने सत्ताइस गते को जुन चाहिँ अहिले चाहिँ प्राइमेरी रूपमा चाहिँ हाम्रो चाहिँ निर्वाचन तालिका छ मनोनयन गर्ने दिनमा अहिले जे जस्तो गरे पनि उहाँहरू ट्रेनिस्ट हुनुहुन्छ भने सत सत्ताइसको दिन उहाँ चाहिँ मनोनयन पत्र दर्ता गरेर आउनुहुन्छ म विश्वास छ पुण्डिजी अलिकति मलाई यसको निर्वाचनको पद्धतिको कुरा गरिदिनु समानुपातिक पद्धति मार्फत प्रतिनिधित्वको व्यवस्था गरिएको छ त्यसको अलिकति कसरी प्रतिनिधित्व हुन्छ यसको राष्ट्रिय स्तरको अब यसको संरचनाको हिसाबले केन्द्र र स्थानीय स्तरमा एउटै स्टेटस भएका जिल्ला र विभागीय कमिटीहरू को व्यवस्थापन गरिएको छ र यसको संरचनाको सन्दर्भमा केन्द्रमा एक्काइस सदस्यीय र जिल्ला र विभागमा एघार सदस्यीय हुने व्यवस्था छ अब यो अहिले पनि प्रोपर्सनली रिप्रेजेन्टेटिभको हिसाब यो भनेको चाहिँ तपाईँहरूको सङ्गठन चुनाव लड्छ होइन हामी चाहिँ सङ्गठनहरू चुनावको रूपमा भाग लिन्छौँ र केन्द्रीय कमिटी एक्काइस सदस्यको हुँदा त्यहाँ समानुपातिक प्रतिनिधित्वको व्यवस्थापन गरिएको छ त्यो चाहिँ ट्रेड युनियन ऐन अनुसार नै त्यसलाई हामीले यो व्यवस्था अगाडि बढाउने कुरा गरिएको छ त्यसमा चाहिँ यस्तो छ केन्द्रीय कमिटी एक्काइस सदस्यको हुनेछ र अब जुन मतदान हुन्छ हाम्रो दस गते त्यो मतदान भइसकेपछि सबै जिल्लाहरू र विभागहरूको मतदान एकै समयमा हुन्छ र त्यहाँ पहिला कार्य समिति गठन हुन्छ जुन एघार सदस्य हुन्छ त्यहाँ प्रथम हुनेले प्रथम मत ल्याउनेले जुन जिल्लामा जुन विभागमा प्रथम मत ल्याउनुहुन्छ जुन सङ्गठनले त्यसको चाहिँ त्यहाँ प्रथम मत ल्याउनेले अध्यक्ष र कोषाध्यक्ष पाउने जिल्ला र विभागमा दोस्रो ल्याउ दोस्रो हुने दोस्रो मत ल्याउनेले उपाध्यक्ष पाउने तेस्रो मत ल्याउनेले सचिव पाउने र चौथो मत ल्याउनेले चाहिँ सहसचिव पाउने र बाँकी रहेका छवटा पदहरू चाहिँ त्यसलाई हन्ड्रेड मानेर मतका आधारमा भागभण्डार गरेर कति कति पाउने भन्ने व्यवस्था अब त्यहाँको सबै मतहरू कलेक्ट भएर केन्द्रमा आउँछ र त्यो सम्पूर्ण पचहत्तरवटा जिल्ला र उपत्यकाभित्र रहेका बयालिसवटा विभागीय समितिको समेत मत एकै ठाउँमा कलेक्सन भएर त्यो काउन्ट हुन्छ त्यस पछाडि थप परिणाम आउँछ र त्यसले केन्द्रीय कमिटी निर्माण हुन्छ त्यसको आधारमा भने केन्द्रीय कमिटीमा सबैबाट मतगणना भइसकेपछि प्रथम हुनेले फेरि केन्द्रमा अध्यक्ष र कोषाध्यक्ष नै पाउने व्यवस्था छ दोस्रो मत ल्याउनेले महासचिव पाउने व्यवस्था छ तेस्रो मत ल्याउनेले उपाध्यक्ष पाउने व्यवस्था छ र चौथो ल्याउनेले चाहिँ सचिव पाउने व्यवस्था छ र बाँकी सोह्रवटा पदमा सोह्रवटा भनेको सदस्य बाँकी सदस्य सोह्रवटामा चाहिँ त्यही हन्ड्रेडमै मानेर त्यसलाई अनि अनिको आधारमा भागभण्डा गरेर अनि चाहिँ कार्य समिति फर्मेसन हुनेछ यस हिसाबले हेर्दा समानुपातिक समावेशीको अवस्था अहिले पनि ठिक छ यो यो ढङ्गले जुन समानुपातिक हिसाबले प्रतित्व गर्ने सन्दर्भ जोडिएको छ आधिकारिक ट्रेड युनियन नहुँदा त भएका यो कर्मचारी सङ्गठनका माएकाहरूले तेरेनन् काम गरेनन् कार्यकारले प्रमुखलाई चाहिँ अवज्ञा गरे भन्ने ठुलो गुनासो सुनिएको छ अब यो ढङ्गको आधिकारिक निर्वाचित भएर आइसकेपछि तिनले मान्छे गन्ला नि त अब यस्तो हुन्छ <coughs> यो गन्य नगर्ने अब मान्छे व्यक्तिमा केही केही स्वभावहरूले गर्दा उसको बानी व्यवहारले गर्दा त्यो नहुने एउटा कुरा भयो तर हामीले खोजेको त्यस्तो होइन भन्ने मलाई लाग्छ आधिकारिक ट्रेडको निर्वाचन सम्पन्न भइसकेपछि सबै ट्रिब्युनललाई व्यवस्थित गर्ने कुरा पनि हो एउटै थलोबाट यो निजामती कर्मचारीहरूको अहिलेको जुन यो निर्वाचन हुन गइरहेको छ हामीले चाहिँ के हेरिरहेका छौँ भने यसलाई एउटा संसदको निर्वाचन हो भन्ने कुरा पनि हेरिरहेका छौँ जहाँ चारवटा ट्रेडेनको चाहिँ पदाधिकारीमा समावेशिताको कुरा भयो र बाँकी भएका पदमा पनि त समावेशी छ नि र समानुपातिक ढङ्गले आफ्ना क्रियाकलापहरू त गर्न पाउनुहुन्छ उहाँहरूले त्यसो भएको हुनाले यसलाई चाहिँ सातवटा अहिले हामी क्रियाशील रूपमा राष्ट्रिय स्तरमा छौँ यो आधिकारिक ट्रेनको निर्वाचन सम्पन्न भइसकेपछि एउटै त्यो ट्रेन जो आधिकारिक रूपमा प्रस्तुत हुन्छ उसले चाहिँ सबै सरकारसँग व्यवस्थापनसँग वार्ता गर्छ संवाद गर्छ सा, र गर सामूहिक सौदाबाजी गर्छ अब अहिले चाहिँ त्यस्तो छैन अहिले चाहिँ हामी एउटाले एउटा थोक लिएर जाने अर्कोले त्यो कुराकानी मन परेन भने विरोध गरिदिने त्यसले गर्दा अलि अप्ठ्यारो भएको छ त्यसैले त हामीले खोजिहाल्यो यो तपाईँहरूमाथि लाग्ने गरेको एउटा ठुलो अर्को आक्षेप के छ भने तपाईँहरू कर्मचारीको हित का नाममा जनताको सेवा गर्ने भन्दा पारदर्शी सेवा प्रदान गर्ने भन्दा बढी सरुवा बढुवाको खेलमा लाग्नुभयो सरुवा बडुवाबाट पैसा कमाउने धन्दामा लाग्नुभयो भन्ने ठुलो आक्षेप तपाईँहरूमाथि छ यो आक्षेप स्वीकार्नुहुन्छ अब तपाईँले भनेको कुरामा चाहिँ के छ भने यो सशक्ति रूपमा चाहिँ नेपालका ब्युरोक्रेसीका उच्चतहरूले खास गरी निर्णयकर्ताहरूले हामीलाई लगाएको आरोप हो यो आरोप मात्रै हो कि यसमा सत्यता पनि छ यसको सत्ता कुनै कुनै किसिमको सत्ता यसमा छैन अब किन छैन भनेपछि व्यवस्थापनलाई कहिले कस्तो पर्छ भने आफूले निर्णय नी गरेको छ निर्णय गर्दाखेरि पासलिटी देखिएको छ विभेद देखिएको छ त्यहाँ चाहिँ आफ्नालाई लाई अलिक माया गर्ने अरूलाई चाहिँ पाखा गर्ने त्यो चलनले गर्दा के हुन्छ भने सम्पूर्ण निजामती कर्मचारीहरूको जस्तै एउटा उदाहरण दिउँ कुनै पनि मन्त्रालयमा त्यो मन्त्रालयले सचिवले सहसचिवले सोडा गरेर निर्णय प्रक्रिया गर्छन् त्यही मन्त्रालयको कर्मचारीहरूले हामी गएर के गुनासो व्यक्त गर्छन् भने त्यो गुनासो व्यक्त व्यक्त गर्छन् हामी गएर के गुनासो व्यक्त गर्छ यो सरवाह गरेको प्रक्रियाहरूमा चाहिँ हामीलाई विभेद भयो हामी हामी चाहिँ हामी चाहिँ यसको लागि यसलाई चाहिँ एलिजिबल क्यान्डिडेट थियौँ तर यो हाम्रो ठाउँमा नगिकन आमुख व्यक्तिले यसो इन्फ्लुएन्स गरेर चाहिँ यो सर भयो भन्दा ट्रेडुनहरू भनेको मैले अहिले भनेँ ट्रेडुनहरू भनेको गृहान्सन ह्यान्डलिङको सबभन्दा ठुलो टुल हो र विश्वव्यापी रूप रूपमा मान्यतामा ट्रेडुनहरूले ग्रभासन ह्यान्डलिङ ह्यान्डल गरिरहेको हुन्छ हामीले के व्यवस्थापनलाई के अनुरोध गर्छ भने हामीले सर्वा बोर्डमा हामी कहीँ जानु नपरोस् वैज्ञानिक सर्वा प्रणाली डबल हामीले हाम्रो चाहिँ भनाइ के छ भने एकैपटकमा दुई कार्यकालको सर्वा गरेर पद्धति बसालिदिनुहोस् यो सबै विकृतिको अन्त हुन्छ यो सरकारले पनि गर्न चाहेको छैन विकृसीका टप लेभलले गर्न चाहेको छैन किनभने मन्त्रीका र बिरुकेशीका टप लेभलका सचिव र यो महाधि सरका अगाडिको झुण्ड खडा गर्ने जुन बानी छ मका घरमा आइदियोस् सरलाई माही गरिदियोस् र मलाई त्यहाँ चाकरी गर्न आओस् म मन्त्रालयमा जानुहोस् मन्त्रीका त्यही हुन्छ सचिव सचिवका जानुहोस् त्यही हुन्छ डिजी डिजीकै जानुहोस् त्यही हुन्छ यो सिस्टमलाई पद्धतिमा ढालिदियो भने यो समस्याको समाधान हुन्छ र हामी के चाहन्छौँ भने कुनै पनि मन्त्रालयका कर्मचारीको सबभन्दा ठुलो अभिभावक भनेको त्यही मन्त्रालयका सचिव र डिजीहरू तपाईँ आज तपाईँले जुन कुरा भनिरहनु भएको छ म यो प्रश्नको जवाब तपाईँबाट चाहन्छु म तपाईँका पनि आउँला यसका सन्दर्भमा आजका दिनमा कर्मचारी नेपालका निजामती कर्मचारीले जुन ढङ्गको सेवा प्रभाव गरिरहेछन् तपाईँ आफै व्यक्तिगत एउटा सेवाग्राहीकै हिसाबले जानु भने सन्तुष्ट हुनुहुन्छ म हाम्रो सङ्गठनको हिसाबले र हाम्रो साथीहरू परिचालन गरेको हिसाबले र नेपालको सम्पूर्ण कर्मचारीहरूको हिसाबले सेवाग्राहीहरूलाई जुन ढङ्गले हामीले सेवा प्रदान गर्नुपर्ने हो त्यो सन्दर्भमा अहिलेसम्म हामी पूर्ण रूपमा सन्तुष्ट छौँ अब तपाईँ सन्तुष्ट छौ भनिरहनु भएको छ तर तपाईँ म दुई चारवटा अड्डाको मात्रै जानु तपाईँ माल अड्डामा जानुहोस् कार्यालयमा होइन तपाईँ यातायात व्यवस्थामा जानुहोस् होइन तपाईँ के अरे स्वास्थ्यको त यद्यपि तपाईँहरूको अहिलेको यो भित्र पर्दैन तर स्वास्थ्य सेवा अन्तर्गत जानुहोस् यस्ता केही ठाउँ छ जहाँ बढीभन्दा बढी मानिसको भोलुम हुन्छ सेवाग्राहीहरू आउँछन् तर तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ उनीहरूको सेवाग्राहीहरूको गुनासा सुन्नु भने आजका दिनमा पैसा नदिकन कामै गर्दैन कर्मचारीले भन्ने एउटा ठुलो गुनासो छ अब यसको समाधान तपाईँहरूको जस्तो ट्रेड युनियनहरूले यसको समाधान खोजिदिने हो या तपाईँहरू त्यसमा अझ बल पुर्याउने हो अब यसमा चाहिँ अब बाहिर अलिअलि यस्तो कुराहरू सार्वजनिक भएको हामीले पनि सुन्ने गरेका छौँ तर मेरो विचारमा सेवाग्राहीहरू पनि यसमा जिम्मेवार हुनुहुन्छ कि भन्ने मलाई लाग्छ किनभने जस्तो मालपोत कार्यालयमा उहाँहरू जाँदा या जिल्ला प्रशासनमा नायरता लिन जाँदा त्यसमा लाग्ने लागत के हो समय कति हो कसले काम गर्ने हो र को पदाधिकारी हो भन्ने कुरा चाहिँ त्यो निजामती कर्मचारीले नागरिक बडापत्र मार्फत सार्वजनिक गरिरहेका छ म स्वयं यसको भुक्तभोगी छ मैले दुई चार ठाउँमा काम लिनु पर्दाखेरि म स्वयंले पनि यसको चाहिँ के अरे यो परिस्थिति झेलेको छु भन्दाखेरि मेरो के मतलब इमानदारी साथ भनिदिनुहोस् मैले भन्न खोजेँ किनभने आजका दिनमा जुन ढङ्गको हाम्रो काम गर्ने परिपाटी छ त्यसका अब असरहरू हाम्रो सामाजिक परिस्थितिहरू हाम्रो राजनीतिक परिस्थितिहरू होला यी तमाम विषयहरू होला तर साँच्चीकै तपाईँ कि आत्मसाक्षी राखेर भन्नुहुन्छ कि नेपालका कर्मचारीहरूले जे जिम्मेवारी बहन गर्नुपर्ने हो त्यो गरेका छन् एकदमै गरेका छन् यसमा अब थप हामीले पर्ने कुरा पनि के छ भने हाम्रो सङ्गठनबाट चाहिँ यदि कुनै कर्मचारीले गलत गर्यो कुनै कर्मचारीले सेवाग्राहीहरूको सन्तुष्टि हुने खालको कामहरू गरेन उसले तलमाथि गर्यो र त्यो सेवाग्राहीप्रति अपहेलित कामहरू गर्यो भने क्षतिपूर्ति सहितको निजामती प्रशासनको अवधारणा हाम्रो सङ्गठनले अगाडि सारेको छ यसको अर्थ के हो भन्दाखेरि कुन कर्मचारीले काम गर्नुपर्ने जिम्मेवारी जे छ उसको दायित्व जे छ र सेवाग्राहीहरूलाई त्यो खालको सेवा प्रदान गर्न सकेन भने त्यो सम्बन्धित व्यक्तिले आफ्नै गोजीबाट झिकेर उसलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भन्ने सम्मानका भन्नुहोस् त यही प्रश्नमा तपाईँको एउटा सेवाग्राहीकाहरूमा तपाईँ अहिले कर्मचारी सङ्गठनको कुनै अमुक सङ्गठनको चाहिँ तपाईँ अध्यक्ष भनेर नसोच्नुहोस् तपाईँ एउटा सेवाग्राहीका हिसाबले जानुहुन्छ भने आज जिल्ला प्रशासन कार्यालयदेखि तपाईँको माल अड्डादेखि यातायात व्यवस्था विभागदेखि यी दुनियाँ ठाउँमा तपाईँ गरेर हेर्नुभयो एकछिन उभिएर मात्रै भने त्यहाँको चर्तिकलाले तपाईँलाई कतिको अब अब तपाईँले भनेको कुरामा केही हदसम्म जायज हो म तर के के भन्छु भने कर्मचारीले काम नगरेको होइन समस्या कहाँ कहाँ छ भने समस्याको सही पहिचान गरौँ समस्या कहाँ छ भने आजभन्दा करिब एक सवा करोड जनसङ्ख्या भएको मुलुकको लागि डिजाइन गरिएको ब्युरुक्रेसी भनेको करिब नब्बे हजारको ब्युरुक्रेसीभित्रलाई करिब करिब तिन करोडको जनतालाई सेवा गर्नुपर्ने अवस्था आएको छ हेर्नुहोस् नम्बर वान कुरा दुई नम्बर कुरा प्रविधिले फड्को मारिसक्यो प्रविधिले फड्को मार्यो नि त हामी कम्प्युटराइज इलेक्ट्रोनिक सिस्टममा गइसक्यौँ इन्टरनेट हामीले प्रविधि प्रविधि मैत्री हाम्रो काम व्यवस्थालाई यो कुरा म कुरा भन्दैछु तपाईँलाई अहिले प्रविधिमा चेन्ज भइसक्यो म कुरा आउँछु तपाईँकै कुरामा आउँछु म अहिले प्रविधि चेन्ज भइसक्यो त प्रविधि अनुसार चाहिँ गभर्मेन्टले आफ्ना सिस्टमहरूलाई अपग्रेड गर्न सकेको छैन तेस्रो पपक्ष के छ भनेपछि त्यो तेस्रो पक्ष भने के छ भने नेपालमा सेवाग्राहीलाई सेवा दिने एन नियम कानुनहरू समयअनुसार परिमार्जन भइसकेको छैन कहाँ छ भने दुई हजार स सत्र सालमा उन्तिस सालमा बनाएको एलले अहिलेसम्म गमन गर्छ होइन बत्तिस सालमा बनाएको एलले अहिले आएर बहत्तर सालमा सेवा दिनु परेको छ बत्तिस सालमा बनाएको बत्तिस सालको परि परिवेश र अहिले म कुरा भन्दैछु अब कुरा के रह्यो भनेपछि यो सबै समस्याले गर्दा के हुन्छ भने त्यहाँ कार्यालयमा चाँपको सङ्ख्या बढ्छ चाँ जो असाध्यै चाँपको सङ्ख्या बढ्दा हुन्छ एउटा कर्मचारीले एउटा कर्मचारी तपाईँ भनौँ न काठमाडौँमा तपाईँ जानुहोस् यातायात कार्यालयमा जानुहोस् एउटा कर्मचारीले पहिले चार हजार मोटरसाइकल हेर्थ्यो भने अब चार लाख मोटरसाइकल हेर्नुपर्छ हेर्नुहोस् है र कर्मचारी बिहान अहिले चाहिँ यस्तो कार्यालयमा बिहान आठ बजे आएर बिहान आठ बजे आएर दुई सिटमा काम गरिरहेछन् जहाँ चाहिँ अत्याधिक चापमा छ र त्यो अत्याधिक चापमा काम गर्ने व्यक्तिहरूलाई कुनै भत्ताको व्यवस्था पनि छैन कुनै कुनै समस्याको चाहिँ एउटा के हुन्छ बेनिफिटको पनि छैन अब तपाईँले कार्य सम्पादन सूचकाङ्कको आधारमा कार्य सम्पादन सूचकाङ्कको आधारमा तपाईँले बेनिफिटहरू दिने हो जस्तै मैले मैले एक दिनमा सुन्छु किनभने मान्छेलाई मोटिभेसन चाहिन्छ निजामती क्षेत्रका म मान्छु यो सबै कुरा मान्छु तर आजका दिनमा यी महत्त्वपूर्ण जनताको सेवा प्राप्त गर्ने जनतासँग अत्यधिक निकट भएका सेवाग्राही संस्थाहरूमा हेर्ने हो भने बिचौलियाहरूको आज जुन ढङ्गको बिगबिगी भीग देखिएको छ र यस्ता खालका कामहरू ठुला कामहरूको डिल जुन ढङ्गले हुन्छ भनेर भनिएको छ जुन कुरा सार्वजनिक रूपमा पनि बाहिर आइसकेको छ सँगसँगै अर्को कुरा केही प्राप्त नहुने नै फाइलमा सही नै नगर्ने कर्मचारीहरूमा त्यो खालको चाहिँ व्यवस्था पनि अब निजामती क्षेत्रभित्रमा सबै व्यक्तिलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन मान्छेमा भ्रष्टार भनेको प्रवृत्ति जन्य भ्रष्टारहरू पनि हुन्छन् मान्छेको सोची भ्रष्टाबाट गर्व प्रसिद्ध भएका हुन्छन् होइन त्यो प्रवृत्ति जन्य भ्रष्टार संसारभरि कसैले निर्मूल गर्न सकेको छैन त्यो देखिन्छ मान्छेलाई अथा सम्पत्ति हुन्छ गरिरहेको छुनियन उदाहरण भने नि मैले भने नि तपाईँले संसारभरिका अति सम्पन्न अति विकसित मुलुकमा जहाँ चाहिँ तपाईँको ह्युम्यान इन्डेक्सहरूलाई हेर्ने हो भने ह्याप्पिनेस इन्डेक्सलाई हेर्ने हो भने पनि त्यहाँ असाध्यै खुसी भएको ठाउँहरूमा पनि करप्सन भएको देखिन्छ र करप्सन भएका जापान जस्तो कन्ट्रीमा करप्स मन्त्रीले करप्सन गरेर सोसाइट गरेर देखिन्छ त्यो प्रवृत्तिजन्ने भयो र यस्ता विकृतिले हेर सम्पूर्ण सिस्टमै चाहिँ उ छ भने भन्नुहुन्छ अहिले पनि नेपालका सत्तरी पर्सेन्ट कर्मचारीहरू सत्तरी पर्सेन्ट कर्मचारी आफ्नो घरको भात खाएर आफ्नो हामीले एज ए ट्रुस्ट हामीले के मुभमेन्ट चल्लाएको छ भने हामीले भ्रष्टारको अन्त गर्नको लागि पेसागतहरूको हाम्रो ट्रेनिङ सेमिनारमा चाहिँ यो आचार संहिता हामीले लागू गरेको छौँ आचारमा व्यवहारमा सुधार गरौँ भनेर हामीले प्रशिक्षण दिएको छौँ र सेवाग्राहीलाई भुस्कान सहितको सेवा भनेर नेपाली जाउँ कर्मचारी युनियन सङ्घले ल्याएको विषयमा मुस्कान सहितको विषयमा भनेर हामीले नै ल्याएको विषय हो र यसलाई हामीले कार्बन पक्षमा पनि गएको छौँ समय एकदमै घर्किसिएको छ एकदमै छोडेर भनिदिनुहोस् आजको दिनमा कर्मचारी प्रशासनभित्रका जुन खालका विकृतिहरू देखिएका छन् त्यसलाई अन्त्य गर्ने दिशामा आधिकारिक आधिकारी ट्रेड्युनियल निर्वाचनले सघाउँछ ट्रेड युनियनको निर्वाचन मार्फत नै विकृति विसङ्गतिको अन्त्य खोजिएको छ ट्रेड्युनललाई व्यवस्थापन गर्नको लागि खोजिएको छ नेपालको सुशासन कायम गर्ने कुराहरू खोजिएको छ निजामती प्रशासनमा ट्रेड युनियन कर्मीलाई मात्रै होइन जनतालाई समेत कसरी पारदर्शी निष्पक्ष तटस्थ रूपमा सेवा प्रदान गर्न सकिन्छ भन्ने कुराहरू खोजिएको छ र यो आधिकारिक ट्रेडको निर्वाचनको सन्दर्भमा अघि हामीले पनि उल्लेख गरिसक्यौँ यो आधिकारिक ट्रेडको निर्वाचन भनेको यो एउटा पुतलीको खेलाउन जस्तो ठानिएको छ कि जस्तो मैले बाहिर सुन्ने गरेको छु बुझ्ने गरेका छु त मलाई यस्तो लाग्दैन आधिकारिक ट्रेडको निर्वाचन मार्फत हामीले सम्पूर्ण समाधान खोज्न खोजेका हो सम्पूर्ण समस्याहरूलाई एउटै थलो मार्फत वार्ता समात्र छलफल गरेर मुलुकको हित गर्न खोजेको हो र ट्रेडिङको समेत व्यवस्थापनको कुराकानी खोजिएको त्यसैले यसको सन्दर्भमा तपाईँ तपाईँ तपाईँहरूसँग दुईजनासँग कुराकानी आज म यही बिच मार्छु र एउटा अपेक्षा के गर्छु भने भन्नु कुरा भन्नुभएको छ एकदमै पन्ध्र बिस सेकेन्डमा होइन तपाईँले भन्यो आधिकारिक ट्रेड मार्फत हामीले हाम्रो नेपाल नेपालको तर्फबाट हामी के भन्छौँ भने हामी थ्री डी थ्री एस र थ्रीएचको कुरा गरेका छौँ थ्री डीको अर्थ हामीले कर्मचारीहरूलाई डिसिप्लिनको कुरा गर्छौँ डेभलपमेन्टको कुरा गर्छौँ र सामपाद डिस्ट्रिब्युसनको कुरा गर्छौँ थ्री आई थ्री एचबाट हामीले के गर्छौँ स्यालेरी सेफ्टी र सेक्युरिटीको कुरा गर्छौँ थ्री ए थ्री एचबाट हामी के भन्छौँ भने होम हस्पिटल र हाइड्रोपावरको कुरा गर्छौँ यो यो तिन माध्यमबाट हामीले आधा ट्रेनिङको सुधारमा हामी अगाडि बढ्यो भने निश्चय पनि निजामती क्षेत्रका सम्पूर्ण विकृतिहरू अन्त हुन्छ पनि हुन्छ निजामती हुन्छ हुन्छ र सेवा प्रदान धन्यवाद तपाईँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु यो आधिकारी ट्रेड युनियनको निर्वाचन भएको एक महिना डेढ महिनापछि फेरि तपाईँहरू केही सङ्गठनका साथीहरूलाई लिएर आएर कुरा गराउन तपाईँहरूले भनेका प्रतिवेदन कति पुरा भयो हामी पाइलै पछि हेर्नेछौँ समय दिनुभयो यहाँ दुवैजनालाई हार्दिक धन्यवाद दिन्छ धन्यवाद यहाँ यहाँलाई पनि तपाईँको यो लोकप्रिय चिज च्यानल मार्फत हामी दुई शब्द बोल्ने मौका दिनु यसलाई धन्यवाद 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 आदानी दर्शन यहाँलाई पनि हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ